त्यस पछाडि 7 वटा संविधान बन्यो। कतिवटा? 7औं पटक संविधान बनेको छ नेपालमा। 2004 सालमा, विक्रम सम्वत 2004 सालमा, 2007 सालमा, 2015 मा, 2019 मा, 2047 मा, 2063 मा र 2072 मा बनेको संविधान यो हो। 7औं पटक संविधान बन्दाखेरि पनि हामीलाई त अब त्यो खालि फोटोकपी मात्रै हुँदै आउँदैछ, कपी मात्रै, र हामीलाई न्याय दिने खालको संविधानको गाथा मात्रै भरिएको, हामीलाई न्याय दिने संविधान छैन। यो संविधानको किन विरोध गर्छ कसैले? विरोध किन गर्दै हुनुहुन्छ? यो संविधान बनाउनेहरू भनेको चाहिँ मुठीभरिको हिन्दू बाहुनहरूले बनाएको, क्षेत्री पनि होइन, हिन्दू बाहुनहरूले बनाएको संविधान हो। यो मुलुकी संविधान भने चाहिँ हुबहु भएन, फोटोकपी भइरहेछ नि। यो नाममा गलत छ, एक नम्बर त नामै यिनीहरूले गलत बनाइरहेछ, बुझ्नु भएन? एकदम धुर्त बाहुन छ नि बाबुराम भट्टराई, त्यो बाबुराम भट्टराई त्यो गोमन बाबुराम भट्टराईले संविधानै विघटन गर्थे। यस्तो संविधान बन्नु दिनु हुँदैन भन्ने षड्यन्त्रकारी अत्याचारीहरूले संविधान सभा विघटन फेरि अर्को संविधान सभा बनायो। अब हेर्नुहोस् यो किन बनाए बाबुराम भट्टराई, प्रचण्डे, ओली सोली त्यस्ता अब बाहुनहरूले थाहा छ। अर्को संविधान सभा यस्तो खालको जालझेल षड्यन्त्र गर्ने, त्यसले चाहिँ हिन्दू बाहुन र क्षेत्रीलाई चाहिँ धेरै सभासद बनाउने, उनीहरूको चाहिँ बहुमत बनाउनको लागि, बुझ्नुभयो? आवाज विहीनहरूको आवाज सब्स्क्राइब गर्नुहोला। आदरणीय दर्शकबिन, आज हामीसँग हुनुहुन्छ मंगोल नेशनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ संगठनका प्रवास विभागका प्रमुख नरेन्द्र थुलुङ हुनुहुन्छ। दर्शकबिन, उहाँसँग हामी विशेष गरेर संविधानको विषयमा छलफल बहस गर्न गइरहेछौँ। खुरन्धार विरोध गर्दै हुनुहुन्छ। संविधानलाई यति धेरै विरोध गर्नुपर्ने कारणहरू के हो? कुन धाराले संविधानको कुन धाराले चाहिँ यहाँका मूलवासीहरूलाई, मङ्गोलहरूलाई, भूमिपित्रहरूलाई दमन विभेद गरेको छ त? यो विषयलाई हामी खोतल्ने कोसिस गर्नेछौँ, स्वीकार दिनु होला। हार्दिक स्वागत छ यहाँलाई मूलवासी न्युजमा। एकदम जय मगजहरू, थ्याङ्क यू। सन्चै हुनुहुन्छ? एकदम। लामो समयपछि हामी फेरि मूलवासी न्युजमा भलाकुसारी गर्दैछौँ होइन? यो विशेष गरेर संविधान दिवस जब आउँदै गर्छ तब तपाईँहरूको नारा पनि चर्किँदै जान्छ। संविधानलाई खुरन्धार तपाईँहरूले विरोध गरिराख्नु भएको छ केही सालदेखि, र यो साल पनि गर्नुहुन्छ। अब संविधानलाई विरोधै गर्नुपर्ने कारण के छ? किन विरोध गर्नुपर्ने? अब यो कस्तो छ भने, कुनै पनि घरमा बस्ने मान्छे, कुनै पनि समाजमा बस्ने मान्छे, त्यो घर त्यो समाजमा भएको नीति नियम कानुन विधि विधान जो छ सबैलाई बराबर हुने खालको हुनुपर्छ होइन? त्यो छैन र विरोध गर्छौँ हामीले, त्यो छँदै छैन। जसको अब संविधान कानुन कन्स्टिट्युसनको हिस्टोरिकल ब्याकग्राउन्डमा ऐतिहासिक पृष्ठभूमिमा गयो भने हाम्रो बाजे पुर्खाहरूलाई यो देशमा संविधान बन्नुभन्दा अगाडि मनुस्मृति लगाएर चाहिँ कानुन लगाएर चाहिँ हामीलाई बसमा राखिदियो, कुल्चिएको थियो क्या हाम्रो पुर्खाहरूलाई। अब मनुस्मृतिमा के भन्छ भने यो हिन्दू बाहुनहरूको धार्मिक शास्त्र हो, यो चाहिँ धार्मिक थियो होइन? यसले के भन्छ भने हामीलाई नेपाल देशको इन्डिजिनस मङ्गोल पिपुलहरूलाई, यहाँको मूलवासी मङ्गोलहरूलाई चाहिँ के भनेको छ भने शूद्र होइन, शूद्र, किराँती, भोटे, मतवाली यस्तो शब्दहरू प्रयोग गरेछ। र उनीहरूले जसलाई पढ्नु आउँदथ्यो जिब्रो काटिदिने, लेख्नु जानेको हात काट्ने, यस्तो थियो भने त हाम्रो पुर्खाले त अन्य अत्याचार सह्यो, एकदम दमन सह्यो नि। त्यस पछाडि आएर जुन सुधारीले, जुन जङ्गबहादुर राणाले विक्रम सम्वत 1910 मा मुलुकी ऐन बनाए होइन? त्यो मुलुकी ऐन पनि त्यही मनुस्मृतिको फोटोकपी भयो, अलिअलि सुधारेको जस्तो मात्रै। त्यसले नै हाम्रो पुर्खाहरूलाई चाहिँ पुरै विभेद गर्यो, पुरा कुल्चिएर राख्यो, अन्य अत्याचार दमन पशु जस्तै बनाएर राख्यो। त्यस कारणले हामीले न्याय चाहिएको क्या, समानता चाहिएको, विभेद मुक्त समाज होस् भन्नु चाहेको, सबैलाई होइन बराबरी होइन, अब लाखा पाखा नगर्ने संविधान तपाईँहरू चाहनुहुन्छ त्यस्तो चाहियो। तर यो संविधानले के भन्दाखेरि धर्मनिरपेक्षताको कुरा पनि पुरा गरिदिएको छ, संघीयताको कुरा पनि पुरा गरिदिएको छ होइन, र बोल्नु पाउने हक अधिकार धारा 17ले पनि पुरा गरिदिएको छ। अब चाहिएको चाहिँ के हो खासमा? अब के छ भने होइन,
तपाईको नेपालमा अन्तर्राष्ट्रिय दबाब आएको कारणले विक्रम सम्वत 2020 सालमा महेन्द्र राजाले त्यो मुलुकी ऐनहरूलाई किक आउट गर्यो हैन। त्यस पछाडि 7 वटा संविधान बन्यो। कतिवटा? 7औं पटक संविधान बनेको छ नेपालमा। 2004 सालमा, विक्रम सम्वत 2004 सालमा, 2007 सालमा, 2015 मा, 2019 मा, 2047 मा, 2063 मा र 2072 मा बनेको संविधान यो हो। 7औं पटक संविधान बन्दाखेरि पनि हामीलाई त अब त्यो खालि फोटोकपी मात्रै हुँदै आउँदैछ, कपी मात्रै। तर हामीलाई न्याय दिने खालको संविधानको गाथा मात्रै भरिएको, हामीलाई न्याय दिने संविधान छैन, हामीलाई समानता बनाउने संविधान छैन। त्यसले गर्दा हामीले विरोध गरेको हो। 7औं पटक संविधान बन्दाखेरि पनि विरोध गर्यौं। अब भनेपछि मैले भनिहालेँ, यो संविधानको किन विरोध गर्छ? कसैले विरोध किन गर्दै हुनुहुन्छ? यो संविधान बनाउनेहरू भनेको चाहिँ मुठ्ठीभरिको हिन्दू बाहुनहरूले बनाएको, क्षेत्री पनि होइन, हिन्दू बाहुनहरूले बनाएको संविधान हो यो। अब संविधान लेख्ने कुरा त परै छोडौँ, संविधानलाई यसलाई प्रिन्ट गर्ने जुन प्रकाशनी समिति छ नि, त्यो हेऱ्यो भने दङ परिन्छ। पुरै बाहुनको टिम छ, प्रिन्ट गर्ने समेत सबै बाहुनको टिम छ। कारी लाग्छ त्यो हेऱ्यो भने कि अचम्म लाग्छ, त्यस्तो खालको छ। भने संविधान जनुनले लेखेको यो संविधान लेख्दाखेरि भारतदेखि आएको 5 वटा बाहुनहरू बसेर लेखाएको थियो यो संविधान है। नेपाल देशको संविधान हामी आफै लेख्नु पर्ने हैन? त्यही त, संविधान सभाको अध्यक्ष त डाक्टर बाबुराम भट्टराई हुनुहुन्थ्यो नि त, आफै त हो, नेपाली हो नि त उहाँ त। अब यो प्रश्न अझै अलग पर्यो हैन, त्यो पनि विषयवस्तु मैले भनौँला। यो संविधान त्यसरी लेखेको छ हैन। यहाँ चाहिँ जुन यही संविधानले बनाएको, जस्तो हामीलाई मान्छे भनेको छैन, यो संविधानले हामीलाई तथाकथित, जो हामीले मान्दैनौँ, तथाकथित आदिवासी जनजाति, दलित, मधिसे, मुसलमान, त्यसपछि अल्पसंख्यक, सीमान्तकृत, लोपन्मुख कतिवटामा बाँडिदिएको छ भने यो देशको मूल धारको ल्याउँदैन कि हामीलाई। मूल धारको मान्छे होइन हामी, तल्लो दर्जाको देशको नागरिक होइन, तल्लो दर्जाको हेपिएको नागरिक, कुल्चिएको, त्यस्तो खालको छ यो। मधेसी, तल्लो जाति, मूलवासी त छँदै छैन, सीमान्तकृत, लोपन्मुख भन्नु चाहिँ तल्लो जातको भन्ने बुझाउँछ, तल्लो दर्जाको, जस्तै मूल धारमा राख्दैन, तल्लो दर्जाको भन्ने, तल्लो दर्जाको जनाउँछ। अब हेर्नुहोस् है, यो संविधान किन हामीले विरोध गर्छौँ भनेर यो संविधानको 1 नम्बर, यो संविधानको नाम गलत छ। नेपालको संविधान 2072 ठिक छ त, नाम गलत छ। नेपालको मुलुकी ऐन जङ्गबहादुरको टाइममा, फेरि त्यही राणाहरूको टाइममा, राजाको पालोमा नि नेपालकै संविधान 2004, 2007, 19 हुँदै आएको होइन। तर त्यतिखेर ल ठिक थियो अरे, एकदमै एकल थियो हिन्दूवाद बाहुनवाद त्यतिखेर। अहिलेको अवस्था आउँदैछ है, जुन अघि प्रसङ्ग आयो कि नेपालमा लोकतन्त्र भयो भन्ने कुरा, संघीयता आयो भन्ने कुरा छ। त्यसो भए यसलाई नि त दर्जा गर्नु पर्यो नि हैन। यो संविधानको नाम के हुनु पर्थ्यो थाहा छ? संविधानको नाम यो चाहिँ संघीय लोकतान्त्रिक नेपालको संविधान हुनु पर्थ्यो, नेपालको संविधान होइन। यो त नेपालको मुलुकी ऐन, त्यही 1800 मै पुगिन्छ फेरि, विक्रम सम्वत 1910 को जस्तो होइन। नेपालको संविधान नभएर के हुनु पर्थ्यो? लोकतान्त्रिक या त संघीय लोकतान्त्रिक नेपालको संविधान। यो नाम गलत छ 1 नम्बर। यो नाम हुनु, नामदेखि नै सुरु। त्यसै अब जस्तै जङ्गबहादुरको टाइममा के थियो? विक्रम सम्वत 1910 को मुलुकी ऐन। अब यो चाहिँ मूल कानुन हो। यो मूल कानुनले जुन अब हरेक धारा उपधारामा कसरी सजाय पाउँछ, के छ भनेर प्रस्ट्याउने अर्को छ यहाँ मुलुकी संहिता, मुलुकी ऐन, जङ्गबहादुर राणाको मुलुकी ऐन अहिले मुलुकी संविधानमै आयो। यो मुलुकी संहिता भने चाहिँ हुबहु भएन, फोटोकपी भइरहेछ नि। यो नाममा गलत छ, 1 नम्बर त नामै नै गलत बनाइरहेछ, बुझ्नु भएन? त्यस पछाडि अब यसको प्रस्तावनाको कुरा हैन, यसमा प्रस्तावना छ। यो प्रस्तावना भन्ने कुरा महत्त्वपूर्ण छ संविधानमा। अनि जुन अहिले
यो देशमा तल्लो दर्जाको भनेको जुन हेपिएको छ, जुन उत्पीडनमा परेको अब जति पनि यो देशको इन्डिजिनियसहरू छ होइन, इन्डिजिनियसलाई अब आदिवासी जनजाति दलित मधेसी के भन्दियो यहाँ तिनीहरूले कुरा बुझ्नु भ्याएको छैन। उनीहरूको लागि कोही न्यायपूर्ण छैन क्या, उनीहरूले कुरा नै बुझ्दैन। किन धेरै जसो मान्छे 95% मान्छेसँग यो छैन, संविधानै छैन। संविधान आफूसँग एक थान छैन भने के कुरा बुझ्छ होइन। अब हेर्नु प्रस्तावना महत्त्वपूर्ण हुन्छ संविधानमा। यो प्रस्तावना एक पानाको लेखिदिएको छ यिनीहरूले, एक पानाभरि छ। यो पढेर आधी मान्छे, हाम्रो त 90% मान्छेले त यो कुरा बुझ्नै भ्याउँदैन। एक पाना यो के हो दुनियाँभरि त्यस्तो अवस्था छ। यो प्रस्तावनामा गलत छ। 2 नम्बरमा प्रस्तावना कसरी गलत छ थाहा छ? प्रस्तावनामा के लेख्नुपर्छ भने शासन प्रणालीलाई यहाँ चाहिँ जोड्नुपर्छ। जस्तै लोकतन्त्र, धर्मनिरपेक्षता, प्रान्तीयता यहाँ लेख्ने हो। भयो भने त्यहाँदेखि मानव अधिकार, अनि यो देशको जुन मूलवासीहरूलाई इन्डिजिनियस उनीहरूलाई चाहिँ अब बाँच्नको लागि चाहिँ उसको आत्मनिर्णयको अधिकार यहाँ लेख्नुपर्छ क्या। त्यहाँ चाहिँ प्रस्तावना ठिक भएर जान्छ। तर त्यसले गर्दाखेरि यो के हो, संविधानहरू चाहिँ एकदमै हाम्रो लागि चाहिँ प्रतिकूलमा छ। सुरुबाटै प्रतिकूलमा छ। त्यस्तो चिज छ कि अनि हामीले विरोध गर्छौँ। तर तपाईँहरूकै जनताले एक्सेप्ट त गरेको हो। सुभाष नेमाङ भए, अब तपाईँहरूकै चाहिने वर्णका व्यक्ति त्यतिखेर राष्ट्रपति हुनुहुन्थ्यो रामवरण यादव, उहाँहरूले त ढोगी यो संविधान हाम्रो लागि उपयोगी छ भनेर अगाडि बढाउनु भएको होइन। बिचराहरू उनीहरू भनेको चाहिँ त्यो पार्टीको व्हिपमा हेर्नुहोस् है, पार्टीको व्हिपमा र मूलवासीको अधिकार के हुन्छ भन्ने कुरा नि नचिन्ने, आफ्नो घरै भत्काउने खालको मान्छेहरू क्या। आफूलाई मलाई र मेरो अब सम्पूर्ण अब मूलवासीहरूलाई हक अधिकार दिनुपर्छ भन्ने खालको व्यक्तिहरू होइन उनीहरू। उनीहरू खालि पदको लागि होइन, पैसाको लागि, आफ्नो खुसियालीको लागि, आफ्नो परिवारको खुसीको लागि, मौज मस्तीको लागि मात्रै उनीहरू र के गर्ने मान्छे व्यक्तिहरू होइन उनीहरू। उनीहरू पार्टीमा एमालेमा पार्टीमा थियो होला, काङ्ग्रेसमा थियो, कुनै पनि माओवादीमा थियो, जे भन्छ त्यही स्वीकार्नेहरू क्या। दास मनस्थितिको मान्छेहरू उनीहरू भनेको। हाम्रो मान्छे भन्नु नि लाज, हामीलाई त अप्ठ्यारो लाग्छ। हाम्रो मान्छे भन्नु अप्ठ्यारो, जसले हाम्रो विरुद्धमा काम गर्छ कसरी हाम्रो मान्छे भन्नु? भनेपछि तपाईँको भनाइअनुसार चाहिँ यो संविधान तपाईँहरूको विरुद्धमा छ। एकदम यो कसको विरुद्धमा छ यो संविधान? यो संविधानले बनाएको तथाकथित हामी मान्दैनौँ। हामी यो देशमा इन्डिजिनियस मूलवासी हामी क्लियर भन्छ। एउटा विदेशी छ, एउटा इन्डिजिनियस मूलवासी छ है। र यो संविधानले बनाएको तथाकथित आदिवासी जनजाति, दलित, मधेसी, मुसलमान, अल्पसङ्ख्यक, लोपोन्मुख, सीमान्तकृत भन्नेहरूको विरुद्धमा छ। जस्तै अहिले कसरी भन्नु होला भने यसमा धारा उपधारा पुरा हेरेर सकिँदैन, यत्रो ठुलो छ होइन। अब यसमा मैले सर्टकट भनिदिन्छु। जस्तै यो 2072 को संविधान अल्पसङ्ख्यक 4% हिन्दू बाहुनहरूले के भनेको छ, विश्वको उत्कृष्ट संविधान भने। यो विश्वको उत्कृष्ट संविधान बाहुनले लेखेको संविधानको मा 5वटा धाराले है। जस्तै अब अहिले यो कुरा बजारमा हाम्रो जति पनि बोलिराख्नु भएको छ, हाम्रो के अरे वकिलहरूले पनि होइन बोलिराख्नु भएको छ नि, त्यही कुरालाई मैले रिपिट गर्दै यहाँ 5वटा धाराले, त्यसको उपधारा धेरै हुन्छ, धारा मात्रै भन्छु म। 5वटा धाराले सिधै खस आर्यनलाई, हिन्दू बाहुन र छेत्रीलाई वर्चस्वमाथि मालिक शासक बनाउँछ। बुझ्नुभयो? अनि हामीलाई यो संविधान कसरी ठिक छ है? 11वटा धाराले हेर्नुहोस् है, 11वटा धाराले यसले यहाँको के अरे मूलवासीहरू, आदिवासी जनजाति, दलित, मधेसी बनाएको मान्छेहरूलाई यसले कुल्चिन्छ। यो सिधै यसलाई खतम पारिदिन्छ। हामीलाई चाहिँ अब नष्ट गर्ने खालको छ यो। हामीलाई कसरी छ? प्रतिपक्षी भयो, एकदम प्रतिकूल छ यो संविधान, प्रतिगामी छ हाम्रो लागि। त्यस पछाडि फेरि 23वटा धारा छ होइन। 23वटा धाराले हामीलाई, म अघिमा नाम दिएँ होइन, हामीलाई चाहिँ खस आर्यन बाहुन, हिन्दू बाहुन छेत्री भन्दा अन्यलाई, गैर बाहुन छेत्री जति छ नि उनीहरूलाई के गर्छ, 23वटा धाराले पुरा चाहिँ विभेद गर्छ, डिस्क्रिमिनेसन विभेद गर्छ क्या। त्यस पछाडि 49वटा धारा छ अझै,
49वटा अरू धाराहरूले हामीलाई एकदम ओझेलमा राखिदिने काम गर्छ क्या, बहिष्कार गर्ने, ओझेलमा राख्ने, मूल प्रभावमा आउन नदिने, यो के हाम्रो चाहिँ हक अधिकार प्राप्तको लागि बोल्नु नपाउने, लेख्नु नपाउने, होइन केही गर्न नपाउने, कि यहाँसम्म कि यो संविधानले हामीलाई अन्याय पर्यो भने हामीले रिपोर्ट गर्दाखेरि हामीले उजुरी गर्दा नि अदालत, सर्वोच्च अदालतले लिँदैन, हैन कुरा सुन्दैन। त्यो खालको छ। धारा 17ले त प्रश्न भनेको छ त, सङ्घ संगठन खोल्नु पाउने, आफ्नो हक अधिकारको विषयमा बोल्न पाउने, हैन आफूमा दमन परिएको छ भने त्यसको विषयमा बोल्नु पाउने, वकालत गर्नु पाउने स्वतन्त्रता दिएको छ त। आर्टिकल नम्बर 17 लाई हेर्दा देखिन्छ। फेरि मैले भनेको 5 वटा धारा, 11 वटा धारा अरू, अर्को 23 वटा धारा, अर्को 46 वटा नै हेर्नु पर्यो नि त। त्यो त अब देखाउने दाँत र खाने फरक यस्तो हो क्या। त्यसले गर्दाखेरि यो विभेद छ। त्यसले गर्दा यो देशमा, यो देशको मूलवासी जस्तै आजभन्दा 4-5-6 महिना अगाडि 2 जना नेवार जेल परेको थियो। तपाईँहरू मिडियालाई थाहा छ किन नेपाली भाषा नबोलेको कारणले किन जेल पर्यो? नेवारले आफ्नो भाषा बोलेकोले जेल पर्यो। किन? विक्रमसम्म 2063 को जुन अन्तरिम संविधान छ त्यसमा निकै न्याय दिने खालको कुरा लेखेको थियो र त्यो न्याय दिने संविधान बनाउनेवाला त्यो के अरे सभासदहरूलाई किक आउट गर्नको लागि त्यो अघि तपाईँले नाम लिनुभएको एकदम धूर्त बाहुन छ नि, बाबुराम भट्टराई, त्यो बाबुराम भट्टराई गोमन, त्यो गोमन बाबुराम भट्टराईले संविधानै विघटन गर्थ्यो। संविधान सब विघटन गर्यो नि, किन गर्नु पर्यो? अरे बनाउँदा भइहाल्छ लङ टाइम गरेर विघटन गर्थ्यो। किन भन्दा अब यो चाहिँ हिन्दू बाहुन छेत्रीको विरुद्धमा, होइन यहाँको यो संविधान बाहुनहरूले भनेको आदिवासी जनजाति, दलित, मधेसी, होइन मुसलमान, थारू ज छ, होइन उनीहरूको लागि चाहिँ संविधान बन्ने भयो, यस्तो संविधान बन्नु दिनु हुँदैन भन्ने षड्यन्त्रकारी अत्याचारीहरूले संविधान सभा विघटन फेरि अर्को संविधान सभा बनायो। अब हेर्नुहोस् यो किन बनाए? बाबुराम भट्टराई, प्रचण्डे, ओली सोली त्यस्ता अब बाहुनहरूले थाहा छ। अर्को संविधान सभा यस्तो खालको जालझेल षड्यन्त्र गर्ने, त्यसले चाहिँ हिन्दू बाहुन र छेत्रीलाई चाहिँ धेरै सभासद बनाउने, उनीहरूको चाहिँ बहुमत बनाउनको लागि। बुझ्नुभयो? एक्जाम्पल एउटा दिन्छु। जस्तै त्यो गोपाल किराँती भन्ने मान्छे आएको थियो नि 127 मा। त्यो गोपाल किराँती भन्ने मान्छे के हो? अब सोलुखुम्बुमा भोट लड्दा त गोपाल किराँतीले भोट जित्ने भए, अनि पहिलोपल्ट सोलुबाट जितेर गएको, अर्कोपल्ट गोपाल किराँतीलाई हराउनु के गरे थाहा छ? पार्टीले हुइप जागर उसलाई चाहिँ झापाको बाहुन घारीमा पुर्याइदियो। देख्नुभयो? अब झापाको बाहुन घारीमा त गोपाल किराँतीले त भोट जित्दैन। यस्तो देशभरि गर्यो, देशैभरि। यहाँको राई, लिम्बू, गुरुङ, मगर, शेर्पा, तामाङ, थारू, दलित बनाएको मान्छे, मधेसी बनाएको मान्छेलाई जसरी जहाँ कसरी हुन्छ यिनीहरू चाहिँ हराउनेमा गयो क्या। यति चलखेलहरू भयो। यो चाहिँ ब्राह्मण बाहुनहरूले गर्ने जाल, ब्रह्मा जाल भन्छ नि, ब्रह्मा जाल लागू गर्यो, ब्रह्मा अस्त्र प्रयोग गर्यो। अनि ब्रह्मा लुट गर्नुको लागि यिनीहरूले के गर्यो? यस्तो खालको षड्यन्त्र गरेर अर्कोपल्टको जो संविधान सभा तयार गर्दा चाहिँ हिन्दू खस आर्यनलाई ज्यादा सभासद बनाएर यो विभेदकारी संविधान बनाएको छ, यो प्रतिगामी संविधान बनाएको छ। यो हाम्रो लागि, हामी बहुसंख्यक हिन्दू मूलवासी बङ्गुलहरूको लागि, होइन 80% भन्दा धेरै मान्छेको लागि यो प्रतिकूल छ। तपाईँको सपना अनुसार, तपाईँको सपनाको कुरा गर्ने हो भने संविधान कस्तो खालको बन्नु पर्ला? संविधान 3 करोड जनतालाई समेट्नु पर्यो संविधानले त। संविधानलाई त नसमेट्नु पनि सक्ला। विश्वको कानुनमा, वर्ल्ड वाइजमा विज्ञान सम्बद्ध संविधान बन्यो भने यहाँ जाति पाति त्यस्तो नाना थरी लेख्नै होइन। पहिलो कुरा अघि मैले फल्ट भने नि, त्यो फल्टहरू हुनु हुँदैन। अब यहाँ जसलाई विभेद गरेको छ यो धाराहरूले, जति पनि डिस्क्रिमिनेसन गरेको छ दुनियाँभरि, अब बहिष्कार गरेको छ, होइन कुल्चिएको छ, त्यो धाराहरूले चाहिँ के गर्नुपर्छ भने यो देशको उत्पत्ति भएको इन्डिजिनियस छ मूलवासीहरू, उनीहरूलाई प्रथमतः अब यिनीहरूलाई चाहिँ अगाडि सार्ने संविधान बनाउनुपर्छ, होइन? त्यस्तो संविधान बन्यो भने चाहिँ यो ठिक हुन्छ। किन कुनै पनि देशमा 2 खाले नागरिक हुन्छ। एउटा त्यहाँको इन्डिजिनियस मूलवासी हुन्छ, त्यहाँ उत्पत्ति भएको, अर्को चाहिँ माइग्रेटहरू हुन्छ। यो चाहिँ माइग्रेटले बनाएको, अनि यहाँको चाहिँ उत्पत्तिवासी इन्डिजिनियसलाई चाहिँ पुरा
सखा पार्ने नष्ट गर्ने खालको संविधान छ। यही संविधानलाई टेकेर अरू कुरा चल्छ क्या। यसले गर्दाखेरि त देशैभरि कस्तो विभेद हुन्छ। अब भनिदिएको छ, लेख्नु लेखिदियो, लोकतन्त्र भन्छ। अब हामीले जब चाहिँ अब ब्युरोक्रेसीमा हेऱ्यो भने सबै बाहुन भरिएको छ। लोकतन्त्र त होइन रहेछ, बाहुन तन्त्रै रहेछ। बाहुन तन्त्रले भरिएको छ। खालि ब्युरोक्रेसीभित्रको एउटा कर्मचारी तन्त्रभित्रको त्यो तपाईँ एक्जिक्युटिभमा जाँदा होइन, कार्यपालिकामा जाँदा पनि हेर्नु त अब लोकसेवा आयोग बाहुनै भरेको छ, निर्वाचन आयोग बाहुनै भरेको छ। अनि यो संविधानलाई टेकेर निर्वाचन आयोगले के भन्छ? समावेशीको कुरा, समानुपातिक भन्छ। त्यो भनेको चाहिँ बाहुन क्षेत्री भन्दा अरू मात्रैले केही गर्नु पाउँदैन भन्छ। बुझ्नुभयो? चाहे एनजिओ खोल्नु, चाहे चाहिँ अब तपाईँको चाहिँ अब अरू सङ्घ संस्था बनाउनुहोस्, चाहे राजनीति सङ्गठन पार्टी बनाउनुको लागि पनि यो संविधानको अनुसार के गर्छ? यो संविधानले दिएको छ नि जो, अनि अल्पसङ्ख्यक हिन्दू खस आर्यनलाई नमिसाई उसलाई नराखी चाहिँ केही गर्न पाउँदैनस् भन्छ। अनि त्यो लोकतन्त्र हो त? बाहुनतन्त्र हो नि त। अनि लोकतन्त्र छैन। हेर्नु, अहिले लोकतन्त्रमा प्रतिस्पर्धाको कुरा पनि आउँछ होइन। प्रतिस्पर्धा गर्दाखेरि जसले चाहिँ नि जित हासिल गर्छ उही अगाडि जाने हो। अब लोकसेवाको कुरा गर्नुभयो, लोकसेवा जसले पास गर्छ ऊ त पास हुने हो, ऊ त कर्मचारी हुने हो होइन। अब न्यायपालिका कार्यपालिकामा पनि त्यही हो। अब प्रतिस्पर्धाको आधारमा तपाईँहरू प्रतिस्पर्धा चाहिँ गर्न नसक्ने, प्रतिस्पर्धा नगरेपछि तपाईँहरू त्यहाँ पुग्न सक्नुहुन्न। पहिला त प्रतिस्पर्धा गर्ने होला नि त। यो संविधानको बाजे संविधानले होइन विक्रमसम्म 2007 सालसम्म, सन् 1950सम्म हामीलाई चाहिँ के भनेको थियो भने पढ्नु लेख्नु नदिनु भनेको थियो क्या। पढ्नु लेख्नु नै नदिने। अनि भर्खर 70 वर्ष इतिहासमा पढ्नु लेख्नु थाले हामी। हाम्रो मूलवासी भाषा बोल्नेले, मङ्गोल भाषा बोल्नेले त्यो खस आर्यन भाषा बोल्नुपर्ने भयो क्या। अनि अर्काको भाषा बोलेर अर्काको लिपि सिक्यो र हामीलाई सिक्नु टाइम लाग्दैन। अनि आफ्नै भाषा लिपि बोल्ने लेख्ने घरदेखि सबै गर्ने त्यो अब खस आर्यन बाहुन क्षेत्रीहरू चाहिँ उनीहरू त अगाडि निस्किहाल्यो। उनीहरू चाहिँ माथि कहाँ पुग्यो? डाँडामाथि। डाँडाको चुचुरामा उनीहरू छ, अर्को चुचुरामा जानु छ, अग्लो अग्लो डाँडामा होइन। हामी गैरीमा छौँ, लु कम्पिटिसन गरौँ भन्दा कसले जित्छ? उसले जित्छ नि त। अनि गेम चाहिँ खेलाउँछ उसले, मजाले गेम खेलाउँछ। एम्पायर पनि उही छ होइन, उसको जजहरू एम्पायर त्यो लाइन साइन देख्ने दुनियाँभरि को छ? ऊ आफै छ। र अर्को खेल्नु आउनेलाई चाहिँ उसको प्रतिस्पर्धा गर्नेहरूलाई चाहिँ के भन्छ? ल खुट्टा बाँधेर खेल्नु लाउँछ क्या। एउटा खुट्टा बाँधेर फुटबल खेल्नु पर्ने उसँग। ऊ त पुरा 2टा खुट्टा फ्री छ, कसले जित्छ फुटबल? यस्तो स्थिति छ क्या। नसकेर होइन। यो संविधान त्यही कारणले जुन समानुपातिक समावेशी भन्ने एकदम गलत युज गरेको छ यसले। यो संविधानले समानुपातिक समावेशी भन्नेमा खाराखुरुक लोकतन्त्रमा सबै मिसाउनु पर्छ भन्ने होइन। जस्तै साँच्चै लोकतन्त्र हो भनेर संविधान बन्यो भने यहाँ त्यो मुसलमानले मात्रै एनजिओ खोल्नु पाउनुपर्छ। बुझ्नु भएन? हिमालको शेर्पाले मात्रै पनि अब यहाँ सङ्घ संस्था खोल्नु पाउनुपर्छ। बुझ्नु भएन? यो छुट त छ त अहिले पनि। कहाँ छ? छैन। समावेशी भन्छ। अब राजनीति कुरामा जस्तै हामी मङ्गोल नेसनल अर्गनाइजेसन ड्यास डाक्टर गोपाल गुरुङ सङ्गठन MNODGJ, हामीलाई निर्वाचन आयोगले दर्ता दिएको छैन। किन दर्ता दिएन? बाहुन क्षेत्रीलाई पनि समानुपातिक समावेशीमा राख्नुपर्छ र 31.2% बाहुन क्षेत्रीलाई नि तिम्रो अब सङ्गठनमा हुनुपर्छ, अनि मात्रै दर्ता पाउँछ, होइन भने पाउँदैन भन्छ। त्यो चाहिँ अनि तानाशाही हो कि लोकतन्त्र? यो कहीँ छैन संसारमा, ताकि इन्डियामा छैन। त्यो इन्डियामा पनि मुसलमानले मात्रै भोट लड्नु पाउँछ। कसैलाई फलाना मिसा बुद्धिस्टको नि मान्छेले, यहाँ चाहिँ हिन्दू बाहुन क्षेत्रीलाई पनि यहाँको त्यो अरे जङ्गल बस्ने छेउको इन्डिजिनियसले भन्दैन। तर नेपालमा यसले भन्छ। यो चाहिँ एकदम सुनियोजित तरिकाले यो चाहिँ बाहुन एसोसिएसन RSS को मान्छेहरूले बनाएको संविधान हाम्रो लागि एकदम यो चाहिँ हामीलाई चाहिँ चिहानगारी बनाउने खालको छ। त्यसले गर्दा हामीले विरोध गर्छौँ। त्यसै विरोध गरे हामीले पुरै पढेर सबै हेरेर एक हेरेर गरेको हो नि त विरोध। विश्वको संविधान हामीले हेर्छौँ कहाँ कहाँ कसरी भएको छ होइन, कसरी चाहिँ देश चाहिँ अब शान्तिपूर्ण अगाडि जान्छ भन्ने कुरा। अनि भनेपछि यो संविधानलाई संशोधन गर्दा पुग्ने रहेछ नि त? संशोधन होइन, संशोधन त कसरी कहिले गर्न सक्नु संशोधन त? जुन धाराले विभेद गरेछ त्यसले संशोधन गरेर त पुग्यो नि। हेर्नुहोस्, नामै गलत, प्रस्तावना गलत, कतिवटा धारा 5वटा
बाहुन क्षेत्रीलाई मालिक शासक वर्चस्व बनाउने, 11वटा यहाँको अन्य गैर बाहुन क्षेत्रीहरूलाई हिमालदेखि तराईसम्मकोलाई कुल्चिने, अर्को 23वटाले उनीहरूलाई विभेद डिस्क्रिमिनेसन गर्ने होइन, 49वटाले उनीहरूलाई बहिष्कार गर्ने, ओझेलमा पार्ने, छेउमा आउने, मूलधारमा आउनु नदिने, यस्तो बर्बादै छ संविधान त। सुरुदेखि गाई राई राष्ट्रिय जनावर बनाएको छ, तल लास्टमा पनि के अरे यसको अनुसूची लास्टमा पनि गाईलाई राष्ट्रिय जनावर बनाएको छ। अनुसूचीको लास्टमा पुरै धारा सकेर भन्नु, यस्तो खालको यो संविधान चाहिँ प्रतिगामी हिन्दूवादी बाहुनवादी छ होइन। त्यसले गर्दा यो जसले संशोधन भन्दैछ त्यो मान्छे नि फटा हो। हेर्नुहोस् है, जसले संशोधन भन्छ त्यसले नि कुरा नबुझेरै हो। पुनर्लेखन गर्नु संशोधनले पुग्दैन, संविधान पुनर्लेखन गर्नुपर्छ र नेपालमा संविधान चाहिँ यो देशको इन्डिजिनियस मूलवासीले लेख्नुपर्छ। यो मेरो कुरा होइन, संसारको विश्वको नियम, विश्वको कानुनले मूलवासीलाई अधिकार छ के संविधान लेख्ने। अनि मूलवासीले त हेर्नै पाएको छैन, ताली मात्रै हुइप बजाएर ताली बजाएको छ त्यो पार्टीकोहरूले। यस्तो होला नि त नरेनजी, यस्तो होला नि त। अब तपाईँहरूको भनाइअनुसार अहिले बाहुनले संविधान लेखेर हामीले विरोध गऱ्यौँ, अब हामीले लेखेपछि त फेरि बाहुनले विरोध गर्ला नि त। होइन, हामी ऊ जस्तो फटास गर्दैनौँ। संविधान पुरा हामीले त्यो रिप्रेजेन्टेसन गर्छौँ। हामीले चाहिँ समानुपाती समावेशी भनेर ल अब हामीले संविधान लेख्दाखेरि चाहिँ के हुन्छ, यो देशमा संविधान मूलवासीले लेख्नुपर्छ, हामीले मूलवासी मङ्गोल लेख्नुपर्छ। उसले त्यो बाहुनहरू लेखेको संविधान हुँदैन। जब यिनीहरूले संविधान जबसम्म लेख्छ यो संविधान के हुन्छ, विरोध हुन्छ। जस्तै कहिलेदेखि विरोध भएको छ होइन, विक्रमसम्म 1910देखि मुलुकी ऐन बन्दै त्यहाँदेखि पछाडि 7 पल्ट त संविधान बनिसकेछ नि। यो संविधान विरोध गर्ने मात्र होइन, जलाइसकेको छ। मधेसवादीहरूले, आदिवासी जनजाति बनेको मान्छेले संविधान जलाइसकेछ पहिले। त्यहाँसम्म भनेपछि यो सही छ र त जलाएको होइन, त्यो मान्छे नि पग्लाहरू त होइन। भनेपछि तिनीहरूले लेखेको संविधान ठिक हुँदैन रहेछ नि त होइन। तर हामीले संविधान लेख्दछौँ त्यस्तो लेख्दैनौँ। जस्तै तिमीले आइएनजिओ खोल्दा चाहिँ हामीलाई मिसा, मूलवासीलाई नमिसाइ पाउँदैनस् होइन। सङ्घ संस्था खोल्नु, पार्टी खोल्नु, राजनीति गर्नु ती भन्दैनौँ। हेर्नु खोल, लोकतन्त्रमा पाउँछ। बाहुनले मात्रै राजनीति पार्टी बनाऊ, देखाऊ गरेर। क्षेत्रीले मात्रै खोल, तब त लोकतन्त्र। यहाँ कोही लोकतन्त्र छैन। जसले लोकतन्त्र भन्छ त्यो मान्छे चाहिँ नपढेको, पढे लेखा भने नि मूर्ख, एक साइड के। तर यस्तो भयो नि त, जस्तो अब जसको पहुँच छ ऊ मात्रै माथि जाने भयो होइन, जसको जनसङ्ख्या छ ऊ मात्रै माथि सरकार समक्ष पुग्ने भयो। जो पछाडिएको वर्ग छ ऊ त कहिले माथि नपुग्ने भयो नि त तपाईँको अनुसार त। त्यो गलत, यसले चाहिँ त्यसो गर्छ बरु। तर हाम्रो संविधानले रिप्रेजेन्टेसन, फुल रिप्रेजेन्टेसन। समावेशी तपाईँ नमान्ने भयो त त्यही त गरे त। यो समावेशी, उसले भनेको समावेशी चाहिँ विश्वको जुन चाहिँ रिप्रेजेन्टेटिभ अनुसार छैन। यो चाहिँ पूर्ण समानुपातिक भनेको चाहिँ कस्तो हुन्छ भने सङ्ख्याको आधारमा। नेपाल देशमा 2 खाले मान्छे छौँ। एउटा यहाँको मूलवासी चाहिँ इन्डिजिनियस मङ्गोल पिपुलहरू रेसले, अनि अर्को चाहिँ यहाँ चाहिँ के छ, आर्यनहरू, कपसियट आर्यन। यो संविधानमा नि त्यो कुरा लेखेको हामीले बनाएको होइन। यो संविधानको धारा नम्बर 82 को उपधारा 2 मा, धारा नम्बर 176 को उपधारा 6 मा के भनेको छ भने खस आर्यन स्पष्टीकरण लेखेको छ तल। खस आर्यन भन्नाले क्षेत्री, बाहुन, ठकुरी, दशनामी हो। यो चाहिँ मूलधारको मान्छे हो। र आज जागिर खान पनि चाहे पुलिसमा इन्सपेक्टर खोलोस्, चाहे सेनामा लेफ्टेनेन्ट, या त अब जवानको खोलोस्, या त के अरे कोही शाखा अधिकृत या लेखापालको जे पनि खोलोस् होइन, त्यहाँ के हुन्छ भने मूल कोटा, यो देशको जो मूल हो नागरिक मात्रै उसको लागि मूल कोटा हुन्छ। त्यो खस आर्यन बाहुन क्षेत्रीको हुन्छ। यो संविधानले दिएको छ। सिधै मालिक बनायो नि, शासक बनायो सिधै, वर्षसम्म लग्यो। तर अरूलाई के भन्छ, तिमीहरू चाहिँ तमुलाहरू पुरै यहाँ हामीले दिएको कोटा थापेर आइज, कोटा कसरी आइज, आदिवासी जनजाति भएर आइज, दलित भएर आइज, त तिमीहरू चाहिँ अब यो मधेसी भएर आइज, मुसलमान भएर आइज, सीमान्तकृत भएर आइज, अनि पाउँछस्। हेर्नु यो त होइन नि त, त्यसरी हुँदैन। कसरी हुन्छ भन्नु होला नि, फुल रिप्रेजेन्टेटिभ भनेको, पूर्ण समानुपाती भनेको चाहिँ यो देशमा बाहुनहरूको सङ्ख्या, बाहुन र क्षेत्रीको सङ्ख्या कति छ, 20%। 20% पनि छैन। तर बढाइ चढाइ उनीहरूले विक्रमसम्म 2074 को चुनावमा हामी 31.2% छौँ भनेको छ, बढाइ चढाइ गर्दाखेरि। तर ऊभन्दा गैर बाहुन क्षेत्रीहरू जति यहाँको छ त्यो
सबै मूलवासी मङ्गोलहरूको टिममा आउँछ है। यहाँ भनेपछि दुई खाले मान्छे भयो, एउटा चाहिँ खसारेन बाहुन छेत्री, एउटा चाहिँ अरू मूलवासीहरू हो। जति जसको जति पर्सेन्ट छ सङ्ख्याको आधारमा बुझ्यौ होइन, बाहुन छेत्री 20% छ, 20% उसलाई ठाउँ दिने, कोही भिडेर उ गर्नै परेन, यो दुनियाँभरको नाम दिनु भएन। अनि जति मूलवासीहरू त्यति लड्छ, उसको कोटामा बस्छ। यो भनेको चाहिँ कोटा नि होइन होइन, कोटा पनि भन्दैन यसलाई, जनसङ्ख्याको आधारमा हो होइन। त्यो चाहिँ फुल भएर जान्छ र यहाँ विवादै आउँदैन। कहिले विवाद नआउने संविधान बनाउनुपर्छ, त्यो चाहिँ हामीले बनाउनु। उनीहरूको संविधान अहिलेसम्म फेल खाइसक्यो। संविधान बनाएको बेला जलाएको छ भने फेल खाएन। अनि दोस्रो संविधान बनाउने सपना देख्दै हुनुहुन्छ कि सम्भव छ? अनि यो त सम्भव हुन्छ। संसारमा विश्वमा जहाँ जहाँ उपनिवेशवाद थियो, विदेशबाट आएर कब्जा गरेर बसे, सबै ढलेर गइसक्यो, सबै उखालेर गइसक्यो। नेपाल र इन्डियामा बाँकी छ। अब यहाँ धेर चल्दैन। कतिसम्म चल्दैन? धेर चल्दैन। अब ठ्याक्कै फिक्स टाइम भन्नु सकिँदैन, तर कार्ययोजना त होला। 52 असंभावी सुनिश्चित छ अन्त्य हुन्छ। सुनिश्चित कहिले होला? कहिले भने ठ्याक्कै भन्न सकिँदैन नि। जुन अब यसमा चाहिँ बृहत यो कुरा चाहिँ अब उठ्छ है, बृहत उठिसकेको छ भने यो संविधान सही बनेको छैन। विषय संविधानै हो यहाँ। संविधानले सबै कुरामा संविधानले आयो नि त। संविधानलाई टेकेर तपाईँले बेच्ने के अरे सिद्धामा कति अब पर्सेन्ट भ्याट तिराउने, कर लाउने केले गर्छ? संविधानले गर्छ होइन। बाटोमा चाहिँ बाटो बनाउँदैछ, अब पब्लिक घरको जग्गाहरू खनिँदैछ, घर भत्किँदैछ, त्यसलाई मुआवजा दिने कि लाठी चार्ज गर्ने भन्ने त कानुनले बनाउँछ होइन। यसले गर्छ नि त, यसले मानव अधिकार दिने हो, कसैलाई अन्याय अत्याचार गर्नु हुँदैन होइन। सबै मान्छेलाई समान नागरिक बनाएर लानुपर्छ, यसले भन्यो भने त गर्दैन। त्यही नभनेको कारण त समस्या छ। हरेक चिजमा समस्या बनेर उभिने संविधान मूल कानुन हो, यो प्रतिगामी छ, हाम्रो लागि विभेदपूर्ण छ, हाम्रो लागि चाहिँ यो चाहिँ के छ? प्रतिकूल छ। भनेपछि तपाईँको भने अनुसार, तपाईँको भनाइको तात्पर्य अनुसार चाहिँ यो संविधानको चस्माले हेर्ने भन्ने यो मूलवासीहरू, यो देशको भूमिपुत्रहरूलाई चाहिँ विभेद गरेको छ। मान्छे होइन, मैले भने नि अघि नेवारहरू आफ्नो भाषा बोल्दाखेरि जेल परे, तर यो देश कसरी बाँचेको छ? नेपाल संयुक्त राष्ट्रसङ्घमा, युनाइटेड नेसन्समा एउटा स्वतन्त्र नेपाल देश हो भनेर त्यहाँ रजिस्टर हुने बेलामा होइन, अहिले अब दर्ता भन्छ नि बाहुनको भाषामा, दर्ता हुने बेलामा त के भनेको छ भन्दा यो देशको सभ्यता सम्मत, नेवारको सभ्यता सम्मत लगाएको छ, जसलाई नेपाल सम्मत भनिन्छ। नेपाल सम्मत देख्नु नि मिल्दैन, यहाँ चाहिँ विदेशी विक्रम सम्मत लगाइदिएको छ हो। अनि त्यहाँ चाहिँ अब त्यहाँको स्क्रिप्टहरू दिनुपर्छ, लिपि पनि नेवारको लिपि छ, रञ्जना लिपि। नेवारहरूलाई नि यो कुरा थाहा छैन, अनि यो कुरा नबोलिरहेको, थाहा नबोलेको हाम्रो मान्छे, र कतिलाई अब चासो पनि छैन, कतिले कुरै बुझेको छैन होइन। कसै बोल्नु पनि सक्दैन, डर थरर काम छ। किन यति विभेदपूर्ण छ होइन। नाक कान काट्दै लिएको, मार्दै आएको, कुल्चिँदै लिएको, अनि के छ हाम्रो मान्छे थर्कमान थरर भएर यस्तो हो होइन। त्यसले गर्दा अब समाधान भनेकै संविधान पुनर्लेखन, अन्तिम उपाय, विकल्प छैन। विकल्प संविधान पुनर्लेखन, अल्टरनेटिभ, अर्को विकल्प छैन, विकल्प। तर कतिपय जनताहरूले संविधानको विरोधको विषयमा तपाईँहरूले किल्ली पनि उडाइरहेको छ। उसको बुझाइ हो होइन। अब तपाईँहरूकै वर्णको व्यक्तिहरू, त्यही त, जस्तै तपाईँ हाम्रै मान्छे, कोही एउटा एकदमै दुष्ट, एकदमै अत्याचारी, फटा यस्तो खालको शोषक मान्छे छ अरे, पुरै अब के भन्नु समाजको दुश्मन, त्यस्तो खालको मान्छे छ। उसको घरमा त्यो खेताला गोठाला मालिक बस्छ नि, त्यो मालिकको खेताला गोठाला कमारी भएर बसिन्जेली, उसको केही चिज पाइन्जेली, उसको आशा भरोसा पाइन्जेली उसले मालिकको लागि बोल्छ क्या, स्वामी भक्ति भएर मालिकको लागि बोल्छ। त्यो विरोध गर्नेहरू स्वामी भक्ति हो। कुकुरहरू साङ्लोमा बाँधेर कसरी मालिकको लागि भुकिरहेको छ, तर मालिक फेरियो कि फेरि त्यसलाई भुक्छ उसले, बुझ्नुभयो? स्वामी भक्ति कुकुरले के हो, मालिक फेरिएपछि अर्को मालिकले त्यसलाई भुक्छ, यस्तो हुन्छ क्या। यो त हामीले त्यतिर लाग्ने नेपालीको स्वभाव हो, जता पायो त्यतै लाग्ने खालको। अब भने हामी कार्यक्रमको अन्त्यमा, मान्छे नभएको मान्छे, कार्यक्रमको अन्त्यमा मैले सोध्नु भुलेको र तपाईँले केही भन्नु मन लागेको कुरा छ भने प्लिज।
अब कुनै पनि देश एउटा नियम कानुन विधान संविधानले चल्ने भएको कारणले यो संविधान हैन, यो संविधानले जुन बहुसंख्यकलाई चाहिँ जसरी विभेद गरेको छ, डिस्क्रिमिनेसन नाश तहस नहस गर्ने काम गरेको छ, त्यो बहुसंख्यकहरूले चाहिँ हिमालदेखि तराईसम्मको मेची कालीको सम्पूर्ण मान्छेहरूले संविधान घरमा राख्नुहोस् हैन, अनि मुलुकी संहिता भन्ने पढ्नुहोस्, हामीले भनेको कुरा खोजी यो मूलवासी न्युजलाई अब पुरा गरेर यो सेयर गरेर धेरैभन्दा धेरै बुझ्नु पर्यो। हामीले यहाँ लडाइँ खेलौँ, गोली हानाहान कुटाकट मारमार भनेकै छैन। लोकतान्त्रिक तरिकाले मानव अधिकार लिएर विश्वको कानुन अनुसार शान्तिपूर्ण तरिकाले गएर चाहिँ यसलाई सबैलाई नमिलेको समाज मिलाएर हैन, नमिलेको रीतिथिति विधानहरू यसलाई मिलाएर चाहिँ एकदम यसलाई लानुपर्छ र यो कुरा सबले बुझ्नुपर्छ र हामीलाई अन्य अत्याचार छ भने, दमन छ भने त्यसको विरुद्धमा आन्दोलन क्रान्ति विद्रोह गर्न तयार हुनुपर्छ। किन एउटा चाहिँ कस्तो खालको मान्छे बन्नको लागि गर्वले बाँच्ने मान्छे, गौरवशाली मान्छे जस्तो भएर बाँचेको लागि मान्छेको अनुहारमा पशु भएर जिउनको बेकार हुन्छ। हस् त, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू हजुर। मुगला सिन्धुले जय मगर।